स्क्रिन सेयरलाई अलिकति सर भयो हजुर हजुर सर हजुर यो आज पदवर्ग अन्तर्गत संयोजक र यसका प्रकारका बारेमा हामी अलिकति चर्चा गरौँ। यो संयोजक भन्नाले के? आज म तपाईहरुलाई संयोजक, त्यसपछि विस्मयादि बोधक, निपात यी तीनटा विषयका बारेमा चर्चा गर्छु र पदवर्गलाई हामी बिट मार्छौं र अर्को हप्ता अर्को कक्षामा हामी अन्य विषयमा हामी प्रवेश गर्छौं। र संयोजक भन्नाले के बुझिन्छ त भन्दा दुई वा दुई भन्दा बढी शब्द, पद, पदावली अनि शब्दावली अनि उपवाक्य र वाक्यलाई जोड्ने पद नै संयोजक हो। शब्दका रूपमा थोरै अलिकति हेल्प मागे सर। यो हजुरले स्लाइड शोमा गएर करेन्टमा गइबक्छ नि यो। ए हुन्छ हुन्छ सर, हुन्छ सर। अब ठीक छ सर। अलिकति यो जुमको उसले अलिकति डिस्टर्ब गरिदिन्छ के सर बेला बेलामा। त्यो एपहरु एडभर्टाइज आउँछ नि त त्यसको, त्यो भएको हुनाले गर्दा अलिकति उ गर्छ। ल सर, ल हुन्छ सर। अनि त्यस्तै गरिकन पदावली कालो केटो अनि काली केटी त भागे छन्, यहाँ अनिले जोड्ने काम गरेको छ। यो कालो केटो पदावलीका रूपमा रहेको छ। पदहरूको समूह अथवा शब्दहरूको समूह शब्दावली, पदहरूको समूह पदावली। कालो केटो पदावली, काली केटी त भागे छन्, यो काली केटी पदावलीका रूपमा यसलाई जोड्ने काम गरेको छ अनिले। त्यस्तै उपवाक्यमा तिमी आऊ एउटा वाक्य, नत्र म तिमीसँग बोल्दिन अर्को उपवाक्य, यसलाई जोड्ने काम नत्रले गरेको छ। वाक्यमा महात्माले दीर्घायु भएस् भन्ने आशीर्वाद दिए, यो महात्माले दीर्घायु भएस् एउटा वाक्य र आशीर्वाद दिए, उनले आशीर्वाद दिए अर्को वाक्य, यसलाई जोड्ने काम भन्नेले गरेको छ र यो मिश्र वाक्यका रूपमा रहेको छ। त्यस्तै गरिकन अब यो संयोजकको कार्य के हो त, यसले के काम गर्छ व्याकरणात्मक पाटोमा भन्दा संयोजकले विभिन्न कार्यहरू गर्छ। यसले शब्दहरूलाई जोड्ने काम गर्छ, त्यस्तै यसले पद समूहलाई जोड्ने काम गर्छ। त अघि उदाहरणमा दिएका कुराहरू छन्। यसले स्वतन्त्र उपवाक्यहरूलाई जोड्दछ, यसले प्रधान र अप्रधान उपवाक्यलाई जोड्ने काम गर्छ। संयोजकका कार्यहरू यिनै हुन्। यो दोहोर्याइसकेको छु, मैले पनि दोहोर्याउने काम गरेको हुँ। अब संयोजकका प्रकारहरूका बारेमा चर्चा गरौँ। संयोजक प्रयोगका आधारमा, प्रयोग जुन रूपमा वाक्यमा हुन्छ, अघि हामीले भन्यौं शब्दलाई जोड्ने क्रममा, त्यस्तै गरिकन पदावली र शब्दावलीलाई जोड्ने क्रममा, अनि उपवाक्यहरूलाई जोड्ने क्रममा र स्वतन्त्र वाक्यहरूलाई जोड्ने क्रममा यसको प्रयोगहरू हुन्। र त्यो प्रयोगका आधारमा संयोजक दुई प्रकारका हुन्छन्। एउटा सापेक्ष संयोजक, अर्को चाहिँ निरपेक्ष संयोजक। सापेक्ष संयोजक भनेको कस्तो त भन्दा दुई वा दुई भन्दा बढी मुख्य तथा आश्रित उपवाक्यहरूलाई जब तब, जहिले तहिले, जहाँ त्यहाँ, जसरी त्यसरी, यदि भने, कि भने, जो त्यो, जति त्यति, यस्ता किसिमका संयोजकहरू चाहिँ के हुन्? सापेक्ष संयोजकहरू हुन्। अब यस्ता संयोजकहरूले जोडिएका जुन वाक्यहरू हुन्छन्, ती वाक्यहरू चाहिँ, ती वाक्यहरूमा एउटा चाहिँ मुख्य वाक्य हुन्छ, अर्को चाहिँ गौण वाक्यका रूपमा रहन्छ अथवा अप्रधान वाक्यका रूपमा रहन्छ। यी सापेक्ष संयोजकहरूले जोडिएका वाक्यहरू। र दोस्रो हो निरपेक्ष संयोजक। निरपेक्ष भनेको दुई वा दुई भन्दा बढी स्वतन्त्र उपवाक्यलाई जोड्ने र, अनि, पनि, न, अर्थात्, या, वा, कि, अथवा, किनकि, किनभने,
तापनि तैपनि तर त्यसैले यस्ता किसिमका संयोजकहरू नै निरपेक्ष संयोजकहरू हुन्। र अब निरपेक्ष संयोजकका पनि जम्मा 4 प्रकार रहेका पाइन्छ, 4 प्रकारमा छुट्याइएको पाइन्छ। समुच्चायक निरपेक्ष संयोजक, यसले चाहिँ दुईटा वाक्यहरूलाई समान रूपमा जोड्ने काम गर्छ। त्यस्तै र तथा अनि पनि समेत यिनीहरू। त्यस्तै गरिकन वैकल्पिक निरपेक्ष संयोजकमा यो वा त्यो भन्ने अर्थमा या वा कि अथवा यिनीहरू। त्यस्तै विशेषक निरपेक्ष संयोजकमा तर तापनि तैपनि किन्तु परन्तु हुन त यदि यद्यपि तथापि यिनीहरू चाहिँ एउटा वाक्यको अर्थ चाहिँ विशेष हुने गर्दछ। त्यस्ता किसिमका संयोजकहरू जस्तै यिनीहरू तर, जस्तै बादल लाग्यो तर पानी परेन, म आएँ तापनि ऊ आएन, तैपनि ऊ आएन, किन्तु हैन, यस्ता किसिमका जुन यी संयोजकहरू हुन्, यी संयोजकहरूले चाहिँ विशेष अर्थ बुझाउने काम गर्दछ। त्यस्तै कारणबोधक निरपेक्ष संयोजक, यस्ता संयोजकहरूले जोडिएको वाक्यहरूमा चाहिँ उपवाक्य अथवा स्वतन्त्र वाक्यहरू चाहिँ कारण बोध गर्ने हुन्छ। त्यस्ता जस्तै कारणबोधक निरपेक्ष संयोजकहरूमा तसर्थ, त्यसैले, त्यसकारण, किनभने, किनकि, अतः, अतएव, यस्ता किसिमका। र अब हामी अर्को पदमा जाँदैछौँ, विस्मयादि बोधक पद। अब यो विस्मयादि बोधक भनेको के त भन्दा, अब मैले यो संयोजकका सम्बन्धमा प्रश्नहरू बताइदिने गर्नुपर्ने हुन्छ। प्रश्नहरूमा तपाईँले टिप्नु होला। संयोजक भन्नाले के भन्छ, यसका प्रकारबारे चर्चा गर्नुहोस् भनेर सामान्य नै प्रश्नहरू, यही मात्रै प्रश्न रहेको पाइन्छ। र अब संयोजक विषयगत वस्तुगत प्रश्नमा संयोजक कति प्रकारको हुन्छ अनि निरपेक्ष संयोजक कति प्रकारको हुन्छ त्यो पनि आइदिन सक्दछ वस्तुगत प्रश्नमा। र अब विस्मयादि बोधक पद, मनका आकस्मिक भावहरू उत्पन्न हुने जुन भावहरू हुन्, दशा हो अथवा अवस्था स्थिति जुन हो, त्यस्तै गरिकन विस्मय हो अथवा आश्चर्य। यो विस्मय र आश्चर्य यी दुवै पर्यायवाची शब्द हुनै सम्झिनु होला। अनि शोक अथवा दुःख, घृणा, सम्बोधन जस्ता विभिन्न भाव जनाउने जुन अव्यय पद हो, त्यो अव्यय पदलाई नै विस्मयादि बोधक पद भनिन्छ। जस्तै ओहो, अरे, आम्मै, आच्चै, यस्ता किसिमका। अब यो विस्मयादि बोधक पदले वाक्यमा कस्तो किसिमको काम गर्दछ, तपाईहरुलाई परीक्षामा विस्मयादि बोधक भन्नाले के भन्छ, सौदाहरण लेख्नुहोस् भनेर आउन सक्छ। त्यसकारणले गर्दा यिनै कुराहरूलाई आधार मानेर लेख्नु होला। किनभने यी कुराहरू असाध्यै छोटो र परीक्षाका निम्ति महत्त्वपूर्ण ढङ्गबाट तयार पारिएको छ। त्यसकारणले गर्दा यसलाई ध्यान दिनु होला। र अब यो फेरि म दोहोऱ्याउँदैछु, विस्मयादि बोधक पद मनका आकस्मिक भाव अथवा कसैले चाहिँ नि मनका भाव, दशा, विस्मय, आश्चर्य, शोक, दुःख, घृणा, सम्बोधन यस्ता जनाउने अव्यय पदलाई नै विस्मयादि बोधक पद भनिन्छ भनेर पनि लेख्न सक्नुहुन्छ। र जस्तै ओहो, अरे, आम्मै, आच्चै यस्ता किसिमका पदहरू। र व्याकरणात्मक कुराहरूको, व्याकरणात्मक विषयहरूको बारेमा उत्तर लेख्दाखेरि तपाईहरुले जहिले पनि के गर्नुपर्छ त भन्दा उदाहरणहरू अवश्य पनि लेख्नै पर्ने हुन्छ। बिना उदाहरण चाहिँ यो प्रष्ट हुन सक्दैन। अब विस्मयादि बोधक पदका कार्यहरू के हुन्, यसले वाक्यमा कस्ता किसिमका कार्यहरू गर्छ त भन्दा हेर्नुहोस्, विस्मय, अब यहाँ विस्मयादि बोधक पदले वाक्यात्मक कार्य चाहिँ गर्दैन, सम्झिनु होला है। यसले वाक्यमा भूमिका मात्रै खेल्ने काम गर्छ अथवा आकस्मिक भाव दशालाई मात्रै बुझाउने काम गर्छ, गतिविधिलाई मात्रै बुझाउने काम गर्छ, आवेगहरूलाई बुझाउने काम गर्दछ। त्यसकारणले गर्दा वाक्यात्मक कार्य चाहिँ यसले कुनै पनि गर्दैन। र नेपालीमा यस पदले गर्ने जुन कार्यहरू, ती कार्यहरू चाहिँ निम्न रहेका छन्।
नम्बर 1 मा। यसले वाक्य संरचना भन्दा सम्झिनु होला अलिकति यो जटिल किसिमको छ यो विषय अहिलेसम्म तपाईले थाहा पाएको हुन सक्छ यस सन्दर्भमा यसलाई अलिकति ध्यान दिनु होला। यसले वाक्य संरचना भन्दा छुट्टै वा अलग्गै रहेर कार्य गर्छ। जस्तै यो वाक्यसँग सम्बन्धित हुँदैन भाव अथवा मानव मनका भावना र विचारहरूलाई बुझाउने काम मात्रै गर्छ। यस कारणले गर्दा जस्तै उदाहरणका निम्ति कठै केटो त लडेछ भन्दा यो कठै चाहिँ वाक्यको संरचना चाहिँ केटो त लडेछ भन्ने हो, तर छुट्टै रहेर कठैले के गरेको छ यहाँ काम गरेको छ। त्यस्तै आत्था आगोले पोल्यो भन्दा अब आगोले पोल्यो यो वाक्य हो र आत्था चाहिँ विस्मयादि बोधक पदका रूपमा रहेको छ र यो वाक्यको संरचना भन्दा छुट्टै रहेको छ। त्यस्तै दोस्रोमा यसले मानव मनोभावसँग सम्बन्ध विभिन्न अर्थ बुझाउने काम गर्दछ। जस्तै शिव शिव त्यो रोगी त मरेछ मानव मनका विभिन्न भावहरूलाई बुझाउँदछ। यसले शोकलाई शिव शिवले शोकलाई बुझाउने काम गर्यो। त्यस्तै धत त्यस्तो नीच काम नगर भन्दा यसले तिरस्कार हेलाको भावलाई बुझायो। त्यस्तै आम्मै कत्रो ठुलो माछो आम्मैले आश्चर्यको भाव बोध गरायो। त्यस्तै हे एकछिन पर्ख त हिँड्दै जाँदा अलिक कोही व्यक्ति अगाडि छ भनेदेखि हे एकछिन पर्ख त भनिन्छ भने एकछिन पर्ख त यो वाक्यका रूपमा रहेको छ र हेले चाहिँ सम्बोधनको अर्थ बुझाउने काम गरेको छ। त्यस्तै अब विस्मयादि बोधक पदका प्रकारहरू के कति छन् तिनका बारेमा हेर्नुहोस्। अब यो विस्मयादि बोधक पद कस्तो किसिमको पद हो र यसका कति प्रकार हुन्छन् र यसले गर्ने कार्यहरूका बारेमा हामी चर्चा गर्दैछौँ। यस सन्दर्भमा विस्मयादि बोधक पद, विस्मय भनेको मानव मनका भाव विभिन्न जुन भावहरू हुन्छन् ती भावहरू र सम्बोधनलाई व्यक्त गर्ने अथवा जनाउने जे जस्ता अव्यय पदहरू हुन् ती अव्यय पद चाहिँ के त भन्दा विस्मयादि बोधक पदहरू हुन्। अब विस्मयादि बोधक पदले के कस्ता कार्यहरू चाहिँ गर्दछ त भन्दा मानव मनका भावसँग यसले विभिन्न अर्थहरू बुझाउने काम गर्दछ। त्यस्तै गरिकन यसले वाक्य संरचना भन्दा अलग्गै रहेर वा छुट्टै रहेर काम गर्दछ। अब त्यस्तै अब यसका प्रकारहरू के हुन् त भन्दा विस्मयादि बोधक पद जुन हो त्यो वाक्यमा प्रयोग भइसकेपछि अथवा वाक्यभन्दा अलग्गै रहेर यसले जुन वाक्य मानव मनका भावहरूलाई बुझाउने काम गर्दा त्यसले प्रदान गर्ने जुन अर्थ हो त्यो अर्थका आधारमा यसका विभिन्न प्रकारहरू रहेको पाइन्छ। र ती प्रकारहरूमा नम्बर पहिलोमा चाहिँ हर्षवाचक। यसलाई चाहिँ के गर्नुहोस् भन्दा स्क्रिनसट लिनुभए पनि हुन्छ, स्क्रिनसट लिएर तपाईँले यसलाई राख्ने काम गर्नुहोला, सहज हुन्छ। हर्षवाचक भनेको खुसी व्यक्त गर्ने, आहा धन्य जय यी चाहिँ के हुन् त हर्षवाचक पदहरू हुन्। त्यस्तै शोकवाचक वाक्यमा प्रयोग गर्नका निम्ति पनि तपाईँहरूलाई सोध दिन सक्दछ, त्यसकारणले यसलाई अलिकति ध्यान दिनुहोला र वाक्यमा प्रयोग गर्दा नबिर्सिनु होला। यसका पछाडि चाहिँ के गर्नुहोस् त भन्दा जहिले पनि विस्मयादि बोधक चिन्हको प्रयोग गर्नुहोस्। एक्सक्लेमेटरी साइन भनिन्छ त्यो एक्सक्लेमेटरी साइनको प्रयोग गर्नुहोला। आहा कस्तो राम्रो चित्र, अनि त्यस्तै गरिकन धन्य तिमीले यो काम गरेछौ यस्ता किसिमका। र आजभोलि चाहिँ कतिपय अवस्थामा यो अल्पविराम चिन्ह कमाको प्रयोग गरिएको पनि पाइन्छ, तर यसले अर्थ चाहिँ तिनै दिने काम गर्दछ। र अगाडि चाहिँ यदि शब्दका यो विस्मयादि बोधक पदका पछाडि तपाईँले कमा प्रयोग गर्नु भने चाहिँ वाक्यको अन्त्यमा के गर्नु होला भने विस्मयादि बोधक चिन्हको प्रयोग गर्नु होला। यदि विस्मयादि बोधककै पछाडि तपाईँहरूले यदि विस्मयादि चिन्ह प्रयोग गर्नु भएको छ भने अन्त्यमा चाहिँ के गर्नुहोस् पूर्ण विराम चिन्हको प्रयोग गर्नु होला। जस्तै उदाहरणका निम्ति तपाईँलाई म यहाँ दिउँ, यहाँ एकैछिन हेर्नुहोस् यो वाक्यमा यो कठै भन्ने जुन यो वाक्य छ र यहाँ मैले गरेको छु हेर्नुहोस्। यदि यहाँ यो कठैका पछाडि तपाईँले यदि
कमा दिनुभयो भनेदेखि के गर्नुहोस् त भन्दा यहाँ यो विस्मयादि बोधक चिन्हलाई हटाउनु होला र त्यसपछि यहाँ चाहिँ के गर्नुहोस् भने विस्मयादि बोधक चिन्हको प्रयोग गर्नु होला। यदि तपाईले यहाँ यो ठाउँमा हेर्नुहोस् है, यो ठाउँमा कठै पछि चाहिँ विस्मयादि बोधक चिन्ह दिनु भएको छ भनेदेखि चाहिँ यहाँ के गर्नुहोस् पूर्ण विराम चिन्हकै प्रयोग गर्नु होला। यही कुरा भनेको। अब त्यसपछि अर्कोमा यो शोकवाचक हेर्नुहोस् है, यो दुःख प्रकट गर्ने, पीडा प्रकट गर्ने, थुक्क, उफ, हरे, कठै, हा, हाई, ज्या, आथा, अय्या, शिव शिव यस्ता किसिमका पदहरू चाहिँ शोकवाचक हुन्। त्यस्तै गरिकन अर्को प्रकार हो आश्चर्यवाचक विस्मयादि बोधक। यसले आश्चर्य प्रकट गर्दछ। ओहो, अहो, आम्मै, आच्चै, लौ, बाफ्रे बाप, आयु यस्ता किसिमका पदहरू। त्यस्तै प्रशंसावाचक, कसैलाई प्रशंसा गर्नु पर्यो भने हामीले क्या बात, स्याबास, वाह, जय, धन्य, आहा यस्ता किसिमका पदहरू। त्यस्तै पीडावाचक, दुःख प्रकट गर्ने, आफूलाई केही पीडाको महसुस हुनेछ भने त्यस्ता किसिमका भावहरू व्यक्त गर्ने पदहरूमा अय्या, आच्चु, आत्था, उफ, आम्मा यस्ता किसिमका पदहरू। त्यस्तै तिरस्कारवाचक, कसैलाई हेला गर्नु पर्यो भने हेलाको भाव व्यक्त गर्दा प्रयोग गरिने विस्मयादि बोधक पदहरूमा ज्या, ए, ओ, अ, ल, सरी है, तिरस्कारवाचकमा छि, छिछि, धत, धिक्कार, थुक्क, छ्या, थुइया, खुचिङ यस्ता किसिमका पदहरू। र विस्मृतिवाचक, यो विस्मृति भनेको चाहिँ सम्झिने कुराहरूमा सम्झिने भावबोध गराउने क्रममा ज्या, ए, ओ, अ, ल, ला यस्ता किसिमका पदहरू। जस्तै ज्या, मैले त पैसा ल्याउन बिर्सिएछु, ए त्यो काम गर्नुपर्ने थियो। त्यस्तै ओ, यो त्यही हो। त्यस्तै भन्दै गरौँला। त्यस्तै ल, त्यो किताब बिर्सिएछु, ला मैले भनेको काम गरिन यस्ता किसिमका वाक्यहरूमा प्रयोग भएका ज्या, ए, ओ, अ, ल, ला यिनीहरू चाहिँ विस्मृतिवाचक विस्मयादि बोधक पद हुन्। त्यस्तै गरिकन सम्बोधनवाचकमा हे, ए, ओ, ओइ, एई यस्ता किसिमका पदहरू बोलाउने काममा। त्यस्तै उपहासवाचक, कसैलाई उपहास गर्नु पर्यो भनेदेखि अथवा उनीहरूलाई गिज्याउनु पर्यो भनेदेखि हामी तैँले गरेको ठिकै हो, ठिकै होला नि यस्ता किसिमको वाक्यहरू। हि त्यसले त काम गरेछ, वा यस्ता किसिमका पदहरू। त्यस्तै गरिकन अब हामी यहाँ मैले प्रश्न विस्मयादि बोधक पदका बारेमा अलिकति प्रश्नहरू भनिदिनु पर्ने हुन्छ र तपाईहरुले यो प्रश्नहरू टिप दिने काम गर्नुहोस्। पहिलो चाहिँ विस्मयादि बोधक, अब विस्मयादि बोधक पदको सउदाहरण चर्चा गर्नुहोस् अथवा उदाहरण सहित स्पष्ट पार्नुहोस् भनेर आइदिन सक्छ। त्यस्तै गरिकन अब विस्मयादि पदले बोधक पदले गर्ने कार्यहरू के हुन् ती कार्यहरूका बारेमा चर्चा गर्नुहोस् भनेर आइदिन सक्दछ। र सामान्यतया अब विस्मयादि बोध पदका प्रकारहरू के हुन् ती पनि आइदिन सक्दछन्। त्यसकारणले गर्दा यिनलाई ध्यान दिने काम गर्नु होला। र अब यो पद वर्ग छुट्याउने क्रममा यसका पछाडि सम्झिनु होला, यस्ता पदका पछाडि यी विस्मयादि बोधक पद जति पनि छन् ती विस्मयादि बोधक पदका पछाडि यदि विस्मयादि बोधक चिन्ह प्रयोग भएको रहेछ भने हैन ती पदहरूलाई हामीले के गर्नुपर्ने हुन्छ, विस्मयादि बोधक पद हो भन्ने कुरा यकिन गर्नुपर्दछ। छुट्याउने आधारहरू चाहिँ यिनीहरू पनि हुन्। अब
त्यसपछि हामी अर्कोमा जाउँ। यो पदवर्ग अन्तर्गतको सबैभन्दा अन्तिममा यो निपात पदका बारेमा। निपात अव्यय पद अन्तर्गतको अन्तिम पदका रूपमा लिइन्छ र यो निपात चाहिँ कस्तो पद हो भन्दा वाक्यमा प्रयोग हुँदा यसले विभिन्न किसिमका भावहरू, विभिन्न किसिमका विचारहरू प्रकट गर्दै वाक्यमा प्रयोग भएका जुन शब्दहरू छन् ती शब्दहरूको अर्थलाई बल प्रदान गर्ने काम चाहिँ गर्दछ र खासमा यिनीहरूको आफ्नो अर्थ, आफ्नो छुट्टै किसिमको अर्थ चाहिँ हुँदैन, अर्थ रहेको पाइँदैन। यिनीहरू एक्लै प्रयोग हुँदा त्यसले कुनै पनि किसिमको अर्थ चाहिँ बुझाउँदैन। तर वाक्यमा प्रयोग हुँदा भने विभिन्न किसिमका धारणाहरू अनि अनुभूतिहरू प्रकट गर्नका निम्ति र वाक्यको अर्थ र शब्दकै अर्थमा बल प्रदान गर्ने काम चाहिँ गर्दछ र तिनै पदहरू निपात पद हुन्, जस्तै त, हो, यस्ता किसिमका पदहरू। अब निपातले कस्ता किसिमका कार्यहरू गर्दछ भन्दा पहिलो चाहिँ के त भन्दा नम्बर 1 मा हेर्नुस् है। नम्बर 1 मा वाक्यमा कुनै शब्दका पछाडि आएर त्यसको अर्थ स्पष्ट पार्नका निम्ति यसले बल प्रदान गर्छ। जस्तै हेर्नुस्, मैले यहाँ विभिन्न वाक्यहरू दिएको छु, ती वाक्यहरूलाई राम्रोसँगले बुझिदिने काम गर्नुहोस्। धान त बाहिर सुकाएको छ भन्दा यहाँ धान शब्द पहिलो शब्द र त्यसभन्दा पछि चाहिँ त प्रयोग भएको छ। त्यसकारणले गर्दा यो त निपातले धान शब्दको अर्थलाई स्पष्ट पार्नका निम्ति अथवा धान शब्दलाई चाहिँ जोड दिने काम गरेको छ, त्यसमा बल प्रदान गर्ने काम गरेको छ। त्यस्तै धान अर्को दोस्रो वाक्यमा हेर्नुहोस्, धान बाहिर त सुकाएको छ, यो यस्ता किसिमको वाक्य पनि बोलिन्छ। त्यसकारणले गर्दा अब यहाँ धान शब्दमा बल परेको छैन, यहाँ बाहिर पदमा बल परेको छ। त्यस्तै तेस्रो वाक्यमा धान बाहिर सुकाएको छ त छ, धान बाहिर सुकाएको त छ भन्दा सुकाएको शब्दमा बल थपिएको छ। त्यस्तै अर्को वाक्यमा धान बाहिर सुकाएको छ त भन्दा छ जुन पद हो अथवा शब्द हो त्यो शब्दमा बल थपिएको छ। त्यस्तै अर्कोमा हेर्नुहोस्, तिमी नै आउमा तिमीमा बल थपिएको छ, तिमी आउ नै मा भन्दा आउ पदमा चाहिँ बल थपिने काम भएको छ। अब यसबाट के बुझिन्छ त भन्दा वाक्यमा कुनै शब्दका पछाडि प्रयोग भएर अथवा आएर त्यस शब्दको अर्थ स्पष्ट पार्न बल प्रदान गर्ने काम चाहिँ निपातले गर्दछ। यो निपातको महत्त्वपूर्ण काम हो। त्यस्तै गरिकन दोस्रोमा हेर्नुहोस्, दोस्रोमा वाक्यमा आरम्भ अथवा सुरुमा वा अन्त्यमा प्रयोग भई विभिन्न अवधारणाहरूलाई यसले बुझाउने काम गर्दछ। मानिसका विभिन्न अवधारणाहरू हुन्छन्, विचारहरू हुन्छन्, ती विचार अथवा अवधारणाहरूलाई व्यक्त गर्ने काम चाहिँ यसले गर्दछ र यो सुरुमा पनि हुन सक्छ, अन्त्यमा पनि आउन सक्दछ। र जस्तै उदाहरणका निम्ति सके म भोलि आउँला, यहाँ हेर्नुहोस्, यो सके चाहिँ के हो त भन्दा यो निपात हो। मैले यहाँ कमा दिन बिर्सेको छु, यो प्रिन्टमा मिस्टेक भएको छ। सके म भोलि आउँला भन्दा यसले अनिश्चय बुझाउने काम गर्यो। आउन पनि सक्छ, नआउन पनि सक्छ भन्ने अर्थमा। म भोलि आउँला भन्दा आउन पनि सक्छु, नआउन पनि सक्छु भन्ने सके निपातले बुझाएको छ अथवा निश्चित छैन। त्यस्तै खै त्यो झोला दिनुहोस् भन्दा खैले के गर्यो, आग्रहलाई, आग्रहको भाव व्यक्त गर्ने काम अथवा अवधारणा व्यक्त गर्ने काम गरेको छ। त्यस्तै रामले जागिरबाट हात धोयो रे भन्दा यहाँ रे जुन निपात हो, यो निपातले चाहिँ व्यक्तिका अथवा वक्ताको अप्रत्यक्ष कथनलाई, हैन, अप्रत्यक्ष कथनलाई व्यक्त गर्ने काम गरेको छ। त्यस्तै यहाँ त घरै घर बनेछन् रे, यहाँ एले चाहिँ के गरेको छ त भन्दा स्मरणको काम गरेको छ।
त्यस्तै गरिकन अर्को ठुलाबाको घर यता त थिएन तले निश्चयको बोध गर्ने काम गरेको छ अथवा निश्चयको अवधारणा व्यक्त गर्ने काम गरेको छ। त्यस्तै तेस्रो नम्बरमा अब वाक्यमा यसले थेगोको काम गर्दछ। बोल्दाखेरि दोहोरिरहने थेगो भनेको वाक्यमा अथवा वक्ताले बोल्ने क्रममा अथवा अभिव्यक्त गर्ने क्रममा विभिन्न विचारहरू अथवा धारणाहरू व्यक्त गर्ने काम गर्दछ अथवा अभिव्यक्त गर्ने काम गर्दछ। त्यो अभिव्यक्त गर्ने क्रममा दोहोरिरहने पटक्कै पछि दोहोरिरहने जे जति शब्दहरू छन् अथवा जे जस्ता शब्दहरू छन् अथवा पदहरू छन् तिन चाहिँ के हुन् त थेगोका रूपमा र तिनलाई पनि निपातका रूपमा लिने गरिन्छ र थेगोहरू र वाक्यमा यस्ता निपातहरूले थेगोको पनि काम गरेको पाइन्छ। जस्तै उमेशकी के रे दुईटी छोरी छन् भन्दा यो दोहोरिने काम, अनि कसले हो चाहिने गाली गरेको भन्दा यहाँ होले चाहिँ के गरे चाहिनेले चाहिँ थेगोको काम गरेको छ। र अर्को माथिल्लो वाक्यमा के रे जुन निपात हो यसले थेगोको काम गरेको छ। अब हामीले बुझ्नुपर्ने कुरा के त भन्दा मैले फेरि यसलाई दोहोर्याउने काम गरिरहेछु। र पहिलोमा निपातका कार्यहरू, निपात भनेको के हो भन्दा निपातको परिचय दिँदै यसका कार्यहरूका बारेमा चर्चा गर्नुहोस् अथवा यसका प्रकारका बारेमा चर्चा गर्नुहोस् भनेर आइदिन सक्दछ। त्यस कारणले गर्दा प्रश्नहरू आउन सक्छन्। त्यस कारणले गर्दा आफ्नो खास अर्थ नहुने तर वाक्यमा प्रयोग हुँदा वक्ताका विभिन्न धारणा अनुभूति आदिलाई प्रयोग गर्ने र वाक्यमा प्रयोग भएका जुन शब्दहरू छन् तिनको अर्थमा बल पुर्याउने अव्यय पद जुन हो त्यो अव्यय पदलाई नै निपात भनिन्छ। र निपातका कार्यहरूमा यिनका कुनै शब्दका पछाडि आएर त्यसको अर्थ स्पष्ट पार्नका निम्ति यसले बल प्रदान गर्दछ। त्यस्तै गरिकन दोस्रोमा वाक्यमा सुरुमा र अन्त्यमा प्रयोग भएर मानव मनका विभिन्न भाव अथवा धारणाहरूलाई व्यक्त गर्नका निम्ति यसले सहयोग पुर्याउने काम गर्दछ। त्यस्तै गरिकन अब मैले अन्त्यमा गइराखेको छु र लगभग मैले छोड्नु पनि पर्ने अवस्था हुन सक्छ। यो अर्को तपाईहरुको सेसन छ र त्यो सेसनका निम्ति पनि मैले अन्त्य गर्नुपर्ने हुन्छ। म यसलाई अन्त्य गर्दैछु। निपातका प्रकारहरूमा निपातलाई विभिन्न आधारमा तपाईले व्याकरण हेर्नु भने आधुनिक व्याकरणहरू हेर्नुभयो भने ती व्याकरणहरूमा विभिन्न आधारमा वर्गीकरण गरिएको पाइन्छ र तपाईहरुले परीक्षामा चाहिँ यिनी आधारहरूलाई निपातका प्रकारहरूलाई विभिन्न आधारमा वर्गीकरण गर्नुपर्ने हुन्छ। किनभने आयोग भएका हुनाले गर्दा तपाईहरुले यसमा चाहिँ ध्यान दिनुपर्छ। निपातलाई विभिन्न आधारमा वर्गीकरण गरेर यसका प्रकारहरू छुट्याउने गरिएको पाइन्छ। ती निम्न रहेका छन्। नम्बर 1 मा हेर्नुस् है, आश्रयका आधारमा हेर्नुस्। आश्रयको अर्थ के त भन्दा आश्रय भनेको कुन पदले कुन रूपमा आधार लिएको छ, सपोर्ट लिएको छ, त्यसका आधारमा निपात दुई प्रकारका हुन्छन्। एउटा चाहिँ शब्दमा आश्रित हुने गर्दछ, एउटा मात्रै शब्दमा, अनि अर्को चाहिँ एउटा शब्दमा आश्रित र अर्को चाहिँ वाक्यमा आश्रित। हेर्नुस्, यो जस्तै त, नि, पो, नै, न यिनीहरू चाहिँ शब्दमा मात्रै आश्रित हुने गर्दछ। जस्तै त हैन प्रयोगमा ल्याइन्छ, त अनि तिमी नि, अनि त्यस्तै गरिकन उ पो, यसरी शब्दमा प्रयोग भएर तिनले आफ्नो अर्थ चाहिँ स्पष्ट पार्ने काम गर्दछ। र त्यस्तामा एउटा चाहिँ शब्दमा आश्रित, अर्को चाहिँ वाक्यमा आश्रित। अब वाक्य प्रयोग पुरै वाक्य प्रयोग नगरिकन यी निपातहरूले अर्थ स्पष्ट पार्न सक्दैन। जस्तै तैँले भनेको मैले मान्नै पर्ने हो र, यस्ता किसिमका वाक्यहरू। जस्तै अब यो वाक्यमा आश्रित निपातहरूमा अरे, ए, कि, के, क्या, क्यारे, खै, नाइ, ब्यारे, लौ, र, रे, सके, हगी, है यस्ता किसिमका
निपातहरू चाहिँ वाक्यमा आश्रित निपातहरू हुन्। त्यस्तै गरिकन यसको दोस्रो प्रकार छुट्याउने आधार चाहिँ स्थानका आधारमा। अब यहाँ कहाँ रहेर निपातले काम गर्दछ त्यसका आधारमा। अब वाक्यमा प्रयोग हुने जुन स्थान हो त्यो स्थानका आधारमा निपात चाहिँ निम्न प्रकारका रहेका छन्। यसलाई तीनवटा भागमा वर्गीकरण गरिन्छ अथवा तीन प्रकार रहेका छन्। एउटा चाहिँ अग्रस्थानिक निपात भनेको वाक्यको सबैभन्दा सुरुमा प्रयोग हुने, जस्तै खै ल लौ सके यिनीहरू जुनसुकै रूपमा पनि वाक्यमा अगाडि नै प्रयोग भएको पाइन्छ। त्यस्तै गरिकन मध्यस्थानिक वाक्यको मध्य भागमा बीचमा प्रयोग हुने निपातहरूमा त न नि नै को के रे चाहिने यस्ता यी निपातहरू चाहिँ वाक्यको बीचमा प्रयोगमा आउँछन्। त्यस्तै गरिकन अन्त्यस्थानिक भनेको वाक्यको अन्त्यमा प्रयोग हुने निपातहरू। अब यस्ता निपातहरूमा अरे ए कि के जहिले पनि यी पदहरू यी निपातहरू चाहिँ वाक्यमा प्रयोग हुँदा विभिन्न अर्थहरू बुझाउने आधारमा निपातलाई निम्न प्रकारमा विभाजन गरिन्छ। नम्बर 1 मा हेर्नुहोस् है, नम्बर क मा अपत्यार बोधक, पत्यारिलो नहुने, जस्तै को प्रयोग ले चाहिँ जहिले पनि अपत्यारको बोध गराउँदछ। त्यस्तै नम्बर ख मा अप्रत्यक्ष कथन बोधक, अरे रे यिनीहरूले चाहिँ अप्रत्यक्ष वक्ताको वक्ताले अप्रत्यक्ष कथन जुन प्रयोग गरेको छ त्यसमा मात्रै यो के हुन्छ प्रयोगमा आउँछ, अरे र रे। त्यस्तै अनिश्चय बोधक, निश्चित नभएको, कि क्यारे क्यार सके यस्ता किसिमका निपातहरू चाहिँ के हुन् त भन्दा अनिश्चय बोधक हुन्। त्यस्तै स्मरण बोधक ए, अनि शङ्का बोधक शङ्का बुझाउने के र लौ ल यिनीहरूले चाहिँ शङ्का उत्पन्न गराउँदछ। त्यस्तै आग्रह बोधक, कसैलाई आग्रह गर्नु पर्यो अनुरोध गर्नु पर्यो भने खै न नि लौ ल है कि यिनीहरू निपातहरूको प्रयोग गरिन्छ। त्यस्तै गरिकन अर्को निश्चय बोधकमा निश्चित अर्थ बोध गराउने, जस्तै त ता न ओ नै नि यिनीहरू चाहिँ के हुन्छ निश्चय बोधक निपातहरू। त्यस्तै सामर्थ्य बोधक भनेको बल प्रदान गर्नेमा, जस्तै नै बललाई बुझाउने क्रममा, जस्तै नै म यो सक्दिनँ भन्यो भने नकारात्मक अर्थ बोध गराउने अथवा त्यसले चाहिँ बलको अर्थ बुझाए। त्यस्तै सुधार बोधक, जसलाई संशोधन बोधक पनि भनिन्छ, ब्यारे तिमीले यसलाई चाहिँ सुधार गर्नुपर्छ ब्यारे, अनि ब्यार आच्चे यसलाई सुधार है यो राम्रो भएन, आच्चे तिनका अक्षर राम्रा रहेनछन् भनेपछि सुधार्ने अर्थमा आयो। त्यस्तै गरिकन समर्थन बोधक, कसैलाई कुनै कुराको समर्थन गर्नु पर्यो हो भन्ने अर्थ बुझाउनका निम्ति, तिमीले उसले गरेको काम राम्रो छ अघि समर्थन गर्ने, अरूलाई समर्थन दिलाउनका निम्ति। त्यस्तै गरिकन स्वीकृति बोधक, स्वीकृति प्रदान गर्ने हुन्छ भन्ने अर्थमा, जस्तै ल लौ ल म आउँछु भन्ने अर्थमा, लौ हुन्छ लौ त्यसै गरौँ स्वीकृति बोधक। त्यस्तै अर्को चाहिँ हो थेगो बोधक। अब यी थेगोका रूपमा प्रयोग हुने निपातहरूमा चाहिने चाहिने, त्यस्तै यो चाहिँ चाहिने चाहिने पनि भन्ने गरिएको पाइन्छ, तर यो भाषिकाका रूपमा प्रयोग हुन्छ विभिन्न ठाउँहरूमा। कतैतिर चाहिने बोलिन्छ भने कतैतिर चाहिने भन्ने गरिएको पाइन्छ। अनि त्यस्तै अर्को चाहिने जो के रे पनि भन्ने गरिएको पाइन्छ। त्यस्तै के रे हजुरको तपाईँको क्या नाम यस्ता किसिमका जुन यी पदहरू निपातहरू हुन्, यी निपातहरू चाहिँ थेगोका रूपमा प्रयोगमा आउँछन्। अब कसैलाई केही प्रश्नहरू गर्नु छ भने गरिहाल्नुहोस् त। दुई मिनटको समय मैले छुट्याएँ।
के छ भन्नुस् त, कसैलाई केही भन्नु छ, प्रश्न के छ? प्रदीप सर, हजुर यो निपातका प्रकारहरू भने कति प्रकारका छन् भनेर वस्तुगत परिसन्नमा आयो भने चाहिँ ठ्याक्कै कति लेख्नु पर्यो सर यो आधारमा भन्दा पनि? यो अब वस्तुगत प्रश्नमा यो म तपाईलाई एउटा कुरा के भनौँ भन्दा नम्बर 1 मा हेर्नुस् है, नम्बर पहिलोमा तपाईलाई यो प्रश्न सोध्दैन, वस्तुगत प्रश्नमा सोध्दैन, कुरो बुझ्नुभयो नि। वस्तुगत प्रश्नमा यो प्रश्न सोध्दैन, सोधिएको पनि पाइँदैन, अहिलेसम्म सोधिएको छैन, किनभने यसमा के छ त भन्दा विभिन्न व्याकरणकारहरूको विभिन्न धारणाहरू चाहिँ रहेको पाइन्छ। त्यसकारणले गर्दा हामीले विषयगतका रूपमा चाहिँ आधार मान्ने हो। हेर्नुहोस्, अब तपाईले यसलाई आधार छुट्याउने आधार हो यो, ठ्याक्कै व्याकरणात्मक रूपमा यसका प्रकारहरू यति नै छ भनेर बताइएको पाइँदैन। तपाईले विभिन्न व्याकरण पुस्तकहरू हेर्नुभयो भनेदेखि के देख्नुहुन्छ त भन्दा त्यहाँ डाइरेक्ट के गरिएको छ, निपात भनेको यो हो भनेर उदाहरण दिएको पाइन्छ, तिनका प्रकारहरू छुट्याइएको पाइँदैन। यसकारणले गर्दा यो सरल बनाउने काम, अझ डिपली चाहिँ नि जाने काम मात्रै गरिएको। त्यसकारणले गर्दा यसलाई छुट्याउने आधार चाहिँ जम्मा 4 वटा हो र विशेष गरिकन अर्थका आधार तपाईले लिनुपर्ने हुन्छ, सम्झिनु होला। र अर्थका आधारमा अब हेर्नुहोस् है त 5 वटा भयो, त्यसपछि 10 वटा, 11, 12 वटा अर्थका आधारमा निपात जम्मा 12 प्रकारका हुन्छन् भनेर तपाईले दिनुपर्ने हुन्छ। अब अर्थका आधारमा त्यस्तै गरिकन अर्को चाहिँ नि आश्रयका आधारमा, स्थानका आधारमा, अक्षरका आधारमा यदि तपाईलाई यसरी सोधिदिन्छ आश्रयका आधारमा निपात कति प्रकारका हुन्छन् भन्न सक्छ है यो वस्तुगत प्रश्नमा। अहिले मलाई कसले प्रश्न गर्नु भएको थियो, प्लिज नाम भन्नुस् त। हजुर विश्वास कुमार सर। ए विश्वास, हजुर। यो यसरी यो विषय वस्तुगत प्रश्नमा चाहिँ यो आइदिन सक्छ है, आश्रयका आधारमा कतिवटा, स्थानका आधारमा कतिवटा, अक्षरका आधारमा कतिवटामा वर्गीकरण गर्न सकिन्छ, बाँड्न सकिन्छ भनेर आउन सक्छ। जस्तै एउटा प्रश्न अर्को लेख्नु होला, निपातलाई कति भागमा वर्गीकरण गर्न सकिन्छ अथवा गरिन्छ भनेर आउन सक्छ है, यो चाहिँ आउन सक्छ। नम्बर 1 मा चाहिँ आश्रयका आधारमा यो चाहिँ 4 भागमा के गरिन्छ, वर्गीकरण गरिन्छ भनेर आउन सक्छ। यो चाहिँ हो है, तपाईले यो कुरा चाहिँ ध्यान दिनु होला। अरु कसैबाट केही प्रश्न आओस् प्लिज। यस्तै प्रकारले चाहिँ यो विस्मयबोधक पदको पनि कति प्रकारका छन् भनेर चाहिँ सोध्न चाहिँ ठ्याक्कै मिल्दैन कि क्या है सर? हो ठ्याक्कै आउँदैन तपाईलाई यो विशेष गरिकन यो वाक्यमा प्रयोग गर्नका निम्ति, अनि त्यसपछि अर्को पद वर्ग छुट्याउनका निम्ति र वस्तुगत भन्दा पनि विषयगत प्रश्नहरू सम्झिनु होला है। विषयगत प्रश्नहरूमा चाहिँ बढी र पद वर्ग छुट्याउनका निम्ति चाहिँ यो आउँदछ। त्यसकारणले गर्दा मैले त्यही पनि कहिलेकाहीँ झुक्याइदिन सक्दछ। हेर्नुहोस् है, अब यो कस्तो किसिमको त भन्दा जस्तै आहा आहा, धन्य, जय यी कस्ता विस्मय आदि बोधक हुन् भनेर आइदिन सक्छ। त्यो पनि हर्षवाचक, शोकवाचक, अनिश्चयवाचक भनेर त्यसरी चाहिँ झुक्याइदिन सक्छ। त्यसकारणले गर्दाखेरि यी धेरै कुराहरूलाई ध्यान दिनु होला। तिनै कुराहरूलाई ध्यानमा राखेर मैले के गरेको हो त भन्दा असाध्यै विपरीत तरिकाले यहाँ स्लाइड तयार पार्ने काम गरे हो, यसरी बुझिदिनु होला। र अरू केही छ भन्नुहोस् त कसै? सर जस्तै अब त्यो पदवर्ग छुट्याउने ठाउँमा पदवर्ग मात्रै छुट्याउ भन्यो भने चाहिँ हामीले त्यो विस्मादी बोधक पनि यो प्रकार हो भनेर लेख्नु पर्दैन हुन्छ? पर्दैन, त्यो चाहिँ पर्दैन, त्यसरी नजान्नु। निपातमा संयोजकमा पनि त्यही हुन्छ एकदमै कुनैमा पनि। तर अब यो चाहिँ के गर्नुहोस् त भन्दा लेख्दाखेरि जहिले पनि जस्तै क्रिया विशेषण अथवा क्रियायोगी, नामयोगी, विस्मयादि बोधक, निपात हैन, यी जुन पदहरू संयोजक, यी जुन पदहरूमा चाहिँ तपाईले अव्यय पद भनेर पद वर्गमा नलेख्नु होला है प्लिज। त्यो लेख्नु भयो भनेदेखि अप्ठ्यारो हुन्छ, एकदम छुट्याएरै तिनीहरूलाई लेखिदिनु होला। नाम छ भने नाम नै लेख्नुहोस्, अनि विशेषण अनि क्रियापद, सर्वनाम, अनि क्रियायोगी अथवा क्रिया विशेषण, संयोजक, निपात यसरी चाहिँ छुट्टै रूपमा लेखिदिनु होला। अविकारी पद भनेर अथवा अव्यय पद भनेर चाहिँ त्यसरी नलेखिदिनु होला। त्यो गर्नुभयो भने चाहिँ उपयुक्त। यदि आउँदै आएन, आफूलाई कन्फ्युजन छ भनेदेखि चाहिँ अन्त्यमा हामीले के गर्नुपर्ने हुन्छ त भन्दा जस्तै उदाहरणका निम्ति जस्तै ठक्क अब कुन पद वर्ग अन्तर्गत हो
पदवर्ग अन्डरलाइन गरेको छ भनेदेखि तपाईँले थक्कमा अब तपाईँलाई ठ्याक्कै विस्मयादि बोधक आएन भन्नका निम्ति लेख्नका निम्ति त्यतिखेर भने तपाईँले त्यतिखेर चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दा अव्यय पद भनेर लेखिदिनु भयो भने पनि हुन्छ। तर उपयुक्त चाहिँ के हो त भन्दा विस्मयादि बोधक नै हो। अझ कोही कसैबाट केही आओस् समय मैले अब यहीँ इन्ड गरेँ है त हुन्छ। त्यो 9 बजे मलाई 9 बजेको समय दिएको थियो हुन्छ। हस् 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 अरू केही छ भने अन्य कक्षाहरूमा चर्चा गरौँला है त। हस् हस् धन्यवाद राजेन्द्र सर। धन्यवाद गुरु। हस् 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 राजेन्द्र सर। हेलो हेलो राजेन्द्र सर। सर हुनुहुन्न होला। आजको गेस्ट कोही हुनुहुन्छ? सर हजुर सर हजुर हजुर हुन्छ हजुर। अब अर्को क्लास सुरु हुन लाग्यो। हस् थ्याङ्क यू हजुर। ए हस् वेलकम सर। हस् थ्याङ्क यू भेरी मच सर। सर अनि होइन घरबाटै अनलाइनमा गुड मर्निङ सबैजनालाई। विश्वास सर। हजुर मर्निङ। आराम हुनुहुन्छ? एकदमै आराम। उता के छ बरु? ठिकै छ। क्वारेन्टाइनतिर सरिसक्नु, क्वारेन्टाइनबाट निस्किसक्नु भयो क्या? निस्केको छैन, अब 2-3 दिन बाँकी छ अनि त्यसपछि निस्किने हो। त्यही त सिनारियो चेन्ज भयो पछाडिको ब्याकग्राउन्ड अनि। ए यता एकतिकै बक्सार आएको थिएँ। त्यहाँ 8 बजेको परेड मिलेर आएको थिएँ। त्यहीँबाट बक्सारलाई यतै बसेर पढ्दा नदेखि उता दायाँ बायाँ भन्न। क्वारेन्टाइन त प्योर बिरामी हो नि त। ठिक छ ठिक छ। अङ्कलले कल गरिसकेको थियो 1 हप्ता तिम्रो 10-15 हुन्छ। अनि तयारी कस्तो छ त नि अहिले? के रे पल्टनमा अब कुन कसोमा राख? तयारी ठिकै छ। जियोस् लकडाउनले कुरा पनि गर्दाखेरि गरे हैन? धेरै कुराहरूको समस्याहरू फेस गरे तापनि जियोस् पढ्ने कुरामा चाहिँ जियोस् राम्रै सदुपयोग भएको छ अथवा टाइम पाइएछ भन्नु पर्यो। अहिले पछि फर्दर पासिङ आउटमा जाने थिएँ म हैन। कस्तो हो भने मेरो उता चाहिँ कतिको तयारी छ, कतिको समय पाइरहेको छ? बेला पुरै यो घाउ कपाल मुडिरहेको थियो के। यता त गाह्रो छ, गाह्रो मान्छे छैन। जनै खटिरहेर अनि बिहान फर्स्ट पालो बसेर लास्ट पालो ड्युटी जानुपर्ने अवस्था छ यता पल्टनमा। खासै यहाँ टाइम मिल्दैन, ड्युटी आएको आइछ। राम्रो भयो। अब अनि यसो बिहान क्लासको टाइममा चाहिँ मिलाएर राम्रोसँग टाइम दिनुहुन्छ सरहरूले। ड्युटीमा यताउति बस्दा पनि यसो किताब लिएर जाँदा त केही फरक पर्दैन होला नि। 4-4 घण्टा पढ्दा त आइहाल्थ्यो नि, ठुलो कुरै थिएन होला त हैन। शैलेन्द्र आइजी साहबहरु थिए हैन। पक्रिन्छ ड्युटीमा किताब के लान पाइँदैन। पक्रेर अस्ति गरेको थिएँ यहाँनिर हैन। स्पेशल तिमीहरुको लागि मिलाएर डायरी सायरी यताउति सानदिनो बनाएर लानु सबै गरेको थिएँ। तर त्यो भन्दा अब त्यस्तै गर्नु पर्ला। ल छोरो ल बधाई छ, राम्रोसँग गर है। अनि किप इन टच। आई विल कल यु है। तेज भाइ कस्तो भइराछ तिम्रो तयारी? के गर्नु चाहिँ ठिकै छ। घरतिरै छ है? हजुरले कस्तो गरिरहेछ? मेरो नि टाइम मिलेसम्म राम्रै भइराछ भाइ अहिलेसम्म। पहिला चाहिँ आश थिएन, अब चाहिँ अलिअलि आश पलाएको छ। अब हेरौँ रिजल्ट कस्तो हुन्छ पछि। ठिकै छ। ल राम्रो तयारी गर। ल दाइ ल। हरि सर कता हुनुहुन्छ हजुर? हरि सर होल्डमा हुनुहुन्छ क्या?
विश्वास सर हजुर यो नेपालीको वक्तृत्व लेख्ने भन्ने छ नि अस्ति नै हामीलाई यहाँ सरले पढाउँदा चाहिँ यता निर्णायक मण्डलहरूलाई सम्बोधन नगर्ने भन्नुभएको थियो तर मैले प्रायमा चाहिँ निर्णायक मण्डललाई सम्बोधन गरेको पाइरहेको छु त्यो खासमा के हो खै अब यस सम्बन्धी त मैले पनि विस्तृत रूपमा बुझेको छैन सर त्यही इक्जाम्पलहरूको फर्म्याट हेरेर हल्का फुल्का पढ्ने गरेको छु एक दुईचोटि त्यही हेरेर नै त्यो सम्बोधन गरेर नै प्र्याक्टिस गरेको थिएँ कि एकचोटि त त्यही त मैले खास दुई कुरो अब चारवटा भोलि पर्सि यही नेपाली सर आउनु भएछ भने सोधौँला नि त्यही हो बरु यहाँ भएको सबैलाई मेरो एउटा कन्फ्युजन छ एउटा